सरकारद्वारा 13औं सागका पदक विजेता खेलाडीलाई पुरस्कार रकम घोषणा। स्वर्ण विजेतालाई जनै 9 र रजत विजेतालाई 6 लाख दिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाउने उद्देश्यसहित सरकारद्वारा औपचारिक रूपमा राष्ट्रिय शिक्षा नीति सार्वजनिक। आधारभूत शिक्षामा सबैको सहज एवं समानतामूलक पहुँच र निरन्तरता सुनिश्चित गर्ने सरकारको लक्ष्य। स्तरोन्नतिको क्रममा रहेको नारायणगढ मुगलिन सडक खण्ड पर्सीबाट फेरि आंशिक रूपमा बन्द हुने। विभिन्न 8 ठाउँमा पहिरो नियन्त्रणको काम गर्न बाँकी रहेको सडक आयोजनाको भनाई। नेपाल बैंक तथा वित्तीय संस्थाको सिस्टम ह्याक गर्ने अन्तर्राष्ट्रिय गिरोह नै सामाजिक सञ्जाल मार्फत नेपालीलाई ठगी गर्न सक्रिय, सहयोगी 3 नेपाली पक्राउ। र सन् 2002मा भारतको गुजरातमा भएको दंगा छानबिनका लागि गठित नानावटी आयोगद्वारा प्रधानमन्त्री मोदीलाई सफाई, दंगा नियोजित नरहेको आयोगको दावी। नमस्कार, कान्ति बिठारीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको 13औं संस्करणमा स्वर्ण पदक विजेता खेलाडीलाई सरकारले जनही 9 लाख रुपियाँ दिने घोषणा गरेको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले पदक विजेता खेलाडीलाई नगद पुरस्कार घोषणा गर्नुभएको हो। उहाँले एकभन्दा बढी स्वर्ण विजेतालाई 11 लाखका दरले तथा रजत विजेतालाई 6 लाख र कांस्य विजेतालाई 3 लाखका दरले पुरस्कार रकमको घोषणा गर्नुभयो। कांस्य पदक विजेता खेलाडीलाई सरकारले 3 लाख रकमको पुरस्कार, रजत पदक प्राप्त गर्ने खेलाडीहरूलाई हरेक पदक बापत 6 लाख, स्वर्ण पदक विजेता खेलाडीलाई 1 स्वर्ण पदकको 9 लाख दिनेछ। एउटा भन्दा बढी स्वर्ण पदक ल्याउने खेलाडीले 11 लाखका दरले प्राप्त गर्छ। टिममा खेल्ने साथीहरू र टिमले प्राप्त गर्ने स्वर्ण पदकको हकमा प्रति खेलाडी 5 लाख। सागमा सहभागी खेलाडी, प्रशिक्षक लगायतलाई बोलाएर प्रधानमन्त्री ओलीले पदक विजेता खेलाडीलाई पुरस्कारको घोषणा गर्नुभएको हो। टिम इभेन्टमा रजत र कांस्य जित्ने खेलाडीको हकमा भने सरकारले रकम सार्वजनिक गरेको छैन। पदक जित्न सफल खेलाडीका प्रशिक्षकलाई पनि 5 लाखका दरले रकम उपलब्ध गराउने प्रधानमन्त्री ओलीले बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालले खेलमा अझै धेरै सुधार गर्न बाँकी रहेको पनि उल्लेख गर्नुभयो। खेलको सफलता गतिमा हुन्छ। खेलको सफलताको एउटा रहस्य के हो भने कति गति छ त्यति। बुलो कति गतिमा जान्छ, कति गतिमा फास्ट चल्छ, कति गतिमा छेक्न सकिन्छ, कति गतिमा हान्न सकिन्छ, कति गतिमा स्विमिङ दिन सकिन्छ, यी सबै कुरा गतिमा भर पर्छ। त्यसकारण स्पिड बढाउनु पर्यो, अझै स्पिड बढाउनु मेरो साथीहरूलाई आग्रह छ। यद्यपि 2 वा सोभन्दा बढी स्वर्ण जित्ने खेलाडी बारे भने प्रधानमन्त्री ओलीको घोषणा तथा खेलकुद मन्त्री र राष्ट्रिय खेलकुद परिषदको बुझाइ फरक परेको छ। बालुवाटारबाट बाहिरिँदै गर्दा खेलकुद मन्त्री जगत विश्वकर्मा र राखेपो सदस्य सचिव रमेश कुमार सिलवालले 2 वा सोभन्दा बढी स्वर्ण जित्ने खेलाडीले एकमुष्ट 11 लाख रुपियाँ पाउने बताउनुभयो। यसभन्दा अघिका अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण विजेतालाई 5 लाख, रजत विजेतालाई 3 लाख, कांस्य विजेतालाई 2 लाख र टिम इभेन्टमा स्वर्ण विजेता खेलाडीलाई जनही 2 लाख दिएको थियो। 13औं सागमा व्यक्तिगत र टिम इभेन्टमा गरी नेपाली खेलाडीले 51 स्वर्ण, 60 रजत र 95 कांस्य जितेका थिए। 13औं सागको समापन समारोहमा हिजो पाकिस्तानका ओलम्पिक कमिटी अध्यक्ष सैयद आरिफ हसनले प्रतियोगिता अहिलेसम्मकै सर्वोत्कृष्ट भएको बताउनु भएको थियो। 14औं सागको आयोजक समेत रहेको पाकिस्तानका प्रतिनिधि समेत रहेका हसनले यस्तै भव्य बनाउने प्रयास गर्ने बाचा पनि गर्नुभयो। कि 13औं साग उहाँले भने जस्तै भव्य रूपमा सम्पन्न भएको थियो त? सहकर्मी प्रकाश पाठकको विश्लेषण। निकै कठिन अवस्था पार गर्दै नेपालले 13औं दक्षिण एसियाली खेलकुद सागको सफल आयोजना गरियो। प्रतियोगिताको आयोजना मात्र होइन, पदकका हिसाबले पनि नेपालका लागि घरेलु मैदान फापियो। सफलताले सबै कमजोरी ढाकछोप गर्छ, असफलताले ती सबै उदागिन्छन्। खेलकुदका क्षेत्रमा विगत लामो समयदेखि सार्थक बनेको यो भनाई आज पनि उत्तिकै सान्दर्भिक छ। दक्षिण एसियाको महाकुम्भ सुरुवात हुनु अघिसम्म नेपालको आयोजनालाई लिएर निकै शंका उपशंका उब्जिएका थिए। 10 दिन लामो औपचारिक प्रतिस्पर्धापछि नेपालले त्यो अवस्था पार मात्र गरेन, दक्षिण एसियाली मुलुकहरूमा एउटा सफल आयोजकका रूपमा आफूलाई प्रस्तुत गर्न पनि भ्यायो। अन्तिम समयमा निर्माण भएका भौतिक संरचनासँगै व्यवस्थापनमा देखिएको अलमललाई पनि छोप्न सक्ने गरी नेपालले प्रतियोगिता भव्यताका साथ सम्पन्न गर्यो। यसलाई आम खेल पण्डितहरूले सकारात्मक संकेतका रूपमा लिएका छन्। प्रविधिलाई पनि उच्चतम प्रयोग गरिएको 13औं दक्षिण एसियाली खेलकुदलाई सफल बनाउन पर्दामा राष्ट्रिय खेलकुद परिषद राखेप, नेपाल ओलम्पिक कमिटी, युवा तथा खेलकुद मन्त्रालय
देखिए पनि पर्दापछि खेलकुद संघ, खेलाडी तथा आम सरोकारवालाले ठूलै मेहनत गरे। 316 स्वर्ण, त्यति नै रजत र 431 कांस्यका लागि भएको सागमा नेपालले पाएको 51 स्वर्ण यी सबैको मेहनतको प्रतिफल रहेको राखेपा सदस्य सचिव रमेश सिलवाल बताउँछन्। भूकम्पले ध्वस्त पारेको मुख्य आयोजना स्थल दशरथ रंगशालाको पुनर्निर्माण सँगै ललितपुरको सादोबाटामा रहेको एन्फा टेक्निकल सेन्टरका संरचनाको निर्माणले छोटो समयमा लिएको गति पनि प्रतियोगिता सफल बनाउन महत्त्वपूर्ण रहे। यसले इच्छा शक्ति र अठोटले सफलतासम्म पुगिन्छ भन्ने सन्देश पनि दिएको छ। घरेलु मैदानमा सन् 1999 मा भएको 8औं सागको कीर्तिमान तोडेर नेपालले हात पारेको सफलता घरेलु मैदानकै कारण हात परेको सफलता नभई लामो समयदेखिको मेहनत र बढ्दो खेलको स्तरका रूपमा पनि बुझ्न सकिन्छ। यो बीचमा खेलाडीले पाएको एक्सपोजर र मेहनत पनि उत्तिकै महत्त्वपूर्ण छ। सहभागी राष्ट्रका पदाधिकारी तथा खेलाडीहरूले पनि 13औं सागलाई सफल संस्करणका रूपमा चित्रण गर्नुले पनि नेपालको सफलता चुलिएको हो। इन्डोनेसियामा भएको जकार्ता एसियाड पछि नेपालले सबै खेलमा गरेको निरन्तरको प्रशिक्षण, वैदेशिक भ्रमण, त्यसबीचमा भएका राष्ट्रिय प्रतियोगिताका कारण पनि खेलाडीहरू निरन्तर अभ्यासमै थिए। राखेपाका पूर्व सदस्य सचिव युवराज लामाले खेलाडीहरू कम्तीमा पनि 9 महिना बन्द प्रशिक्षणमै रहन पर्छ भनेर थालेको अभियानले पनि अहिलेको सफलतामा केही योगदान थपेको छ। सागका इतिहासमा सर्वाधिक 26 खेल समावेश गरी भएको प्रतियोगितामा नेपालले सुटिङ बाहेकका सबै खेलमा पदक हात पारेर अर्को कीर्तिमान बनायो। यो प्रतियोगिताले नेपाल मेगा इभेन्ट आयोजना गर्न सक्षम छ भन्ने प्रमाणित पनि भएको छ, जसलाई आम खेल प्रेमीबाट भएको सद्भाव र समर्थनले पनि चरितार्थ गरेको छ। 13औं सागले दिएको अर्को सन्देश भनेको खेलाडी र खेल पूर्वाधारमा लगानी वृद्धि गरिए उनीहरूले मुलुकको समृद्धिलाई अझै उचाइमा पुर्याउँछन् भन्ने पनि हो। सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाउने उद्देश्यसहित सरकारले औपचारिक रूपमा राष्ट्रिय शिक्षा नीति सार्वजनिक गरेको छ। नीति पारित भएको 1 महिनापछि सिंहदरबारमा पत्रकार सम्मेलन गरी सरकारले नीतिको पूर्णपाठ सार्वजनिक गरेको हो। देशको आवश्यकता अनुरूपको मानव संसाधन विकासलाई प्राथमिकतामा राख्दै सरकारले छरिएर रहेका शिक्षा क्षेत्रका नीतिहरूलाई एकीकृत र संहिताबद्ध गरी एकीकृत राष्ट्रिय शिक्षा नीतिको खाँचो पूरा गर्ने उद्देश्यसहित राष्ट्रिय शिक्षा नीति तर्जुमा गरेको स्पष्ट पारेको छ। शिक्षा नीति सार्वजनिक गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले शिक्षित, सभ्य, सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि शिक्षा नीतिको दूरदृष्टि रहेको उल्लेख गर्नुभयो। सार्वजनिक नीतिमा बालबालिकाको सर्वाङ्गीन विकासमा केन्द्रित प्रारम्भिक बाल विकास तथा शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउनु, आधारभूत शिक्षामा सबैको सहज एवं समतामूलक पहुँच र निरन्तरता सुनिश्चित गर्दै सर्वव्यापी, जीवन उपयोगी, प्रतिस्पर्धी एवं गुणस्तरयुक्त, अनिवार्य तथा निशुल्क शिक्षाको प्रत्याभूति गर्ने उल्लेख छ। सबै प्रकारका अपाङ्गता भएका व्यक्तिका लागि गुणस्तरीय शिक्षाको पहुँच सुनिश्चित गरी जीवन पर्यन्त शिक्षाका माध्यमबाट मर्यादित जीवनयापन गर्न सक्षम र प्रतिस्पर्धी नागरिक उत्पादन गर्ने लक्ष्य सरकारको छ। नीतिमा उल्लेख भएका उद्देश्य प्राप्तिका लागि तीनै तहका सरकार र अभिभावकसँग सहकार्य गरिने मन्त्री पोखरेलले बताउनुभयो। सरकारले सान्दर्भिक एवं गुणस्तरीय आधारभूत र माध्यमिक शिक्षामा सबैको पहुँच सुनिश्चित गर्न औपचारिक, अनौपचारिक, वैकल्पिक र खुल्ला शिक्षा प्रणालीको अवलम्बन गर्ने जनाएको छ। माध्यमिक शिक्षामा सरकार, निजी क्षेत्र र सहकारी समेतको सहभागितामा प्रभावकारी व्यवस्थापन गर्ने, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिममा पिछडिएका वर्ग, क्षेत्र र समुदायलाई समेट्न विशेष सहुलियत दिने नीति अख्तियार गर्ने नीति समेत सरकारले लिएको छ। चिकित्सा शिक्षालाई शिक्षामूलक तथा गैरनाफामूलक बनाउन, गुणस्तरीय, विवेकशील तथा सामाजिक दायित्वबोध भएका चिकित्सा कर्मीहरूको उत्पादन गर्न, चिकित्सा शिक्षा आयोगको सुदृढीकरण गर्ने र चिकित्सा शिक्षामा सक्षमतामा आधारित पाठ्यक्रम लागू गर्ने आज सार्वजनिक नीतिमा उल्लेख छ। स्तरोन्नतिको क्रममा रहेको नारायणगढ मुङलिन सडक खण्ड पर्सिबाट फेरि आंशिक रूपमा बन्द हुने भएको छ। बाँकी 8 स्थानमा पहिरो रोकथामको काम गर्न पर्ने भन्दै नारायणगढ मुङलिन सडक खण्ड आयोजनाले पर्सि शुक्रबारबाट 2 साताका लागि दिउँसोको समयमा यातायात सञ्चालनमा रोक लगाउने भएको हो। जिल्ला सुरक्षा समिति चितवनको आज बसेको बैठकले बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म 4 घण्टाका लागि यातायात सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो। लामो समयदेखि स्तरोन्नतिको क्रममा रहेको सो सडक निर्माण कार्य दशैं तिहार जस्ता चाडपर्वका कारण
स्थगित थियो। आयोजनाका सूचना अधिकारी समेत रहेका इन्जिनियर शिव खनालका अनुसार 4 किलो टोपेखोला, कालीखोला, गाईघाट, घुमाउने, भालुढुङ्गा, जलबिरी मन्दिर छेउ 18 किलो क्षेत्रमा पहिरो रोकथामको काम हुन बाँकी छ। 36 किलोमिटर लामो सो सडक खण्डमा यसअघि 2 दर्जन ठाउँमा पहिरो रोकथामका लागि आधुनिक प्रविधि प्रयोग गरिएको थियो। स्तरोन्नतिका लागि काठमाडौँबाट जाने मालबाग सवारी साधनलाई लेवाटार र पोखराबाट आउनेलाई आबुखैरेनीमा, काठमाडौँबाट जाने हलुका सवारी साधनलाई मुगलिन बजारमा र पोखराबाट आउनेलाई बेनीटारमा रोकिनेछ। नारायणगढबाट आउने मालबाग सवारी साधन भने दासढुङ्गा र हलुका सवारी साधनलाई 15 किलो बजारमा रोकिने नारायणगढ मुगलिन सडक आयोजनाले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपालका बैंक तथा वित्तीय संस्थाको सिस्टम ह्याक गर्ने अन्तर्राष्ट्रिय गिरोहले नै सामाजिक सञ्जाल मार्फत नेपालीलाई ठगी गर्ने गरेको पाइएको छ। विदेशमा रहेर ठगी गर्ने समूहको एजेन्टका रूपमा रही नेपालमा अनलाइन मार्फत ठगीमा सक्रिय रहेको अभियोगमा प्रहरीले 3 जनालाई पक्राउ गरेपछि यस्तो रहस्य खुलेको हो। महानगरी अपराध महाशाखाको टोलीले दोलखाका 52 वर्षीय रमेश खड्का, नवलपरासीका 37 वर्षीय विश्वेश्वर प्रसाद तिवारी र 19 वर्षीय सन्दीप कलवारलाई पक्राउ गरेको छ। उनीहरूको सम्बन्ध नाइजेरियन नागरिक काले भनिने पिटर हेरमन र बेलायती स्मिथ मोरिससँग देखिएको छ। अनलाइन मार्फत हुने ठगीमा 10 जना भारतीय नागरिक पनि संलग्न रहेको प्रहरीले जनाएको छ। पिटर र स्मिथले नेपालमा ठगीका लागि मात्र 40 भन्दा बढी एजेन्ट परिचालन गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनीहरूले अहिलेसम्म 15 देखि 20% कमिसन खाएर बाँकी रकम भारत पठाउने गरेका थिए। उनीहरूले नेपालका विभिन्न 17 वटा बैंकहरूबाट अहिलेसम्म 17 करोड 67 लाख 91 हजार रुपियाँको कारोबार गरेको खुलेको छ। यसअघि गत असोज पहिलो साता भएको कृषि विकास बैंक र पानस रेमिट ह्याकिङ प्रकरणमा पनि पिटरको संलग्नता थियो। यसरी ठगीमा सक्रिय भएकाहरूको विभिन्न बैंकमा भएको कारोबारको आधारमा प्रहरीले अरू बैंकहरू पनि ह्याक भएको हुन सक्ने भन्दै अनुसन्धान सुरु गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले संघीय सरकारसँग सागरनाथ वन परियोजनालाई वन नियमन कम्पनीमा गाभ्ने निर्णयको कारण माग गरेको छ। प्रदेश 2 ले संघीय सरकारको निर्णय विरुद्ध दायर गरेको रिटमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको हो। प्रधान न्यायाधीश राणा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विश्वम्बर प्रसाद श्रेष्ठको संवैधानिक इजलासले दुवै पक्षलाई आगामी आइतबार छलफलमा बोलाएको छ। 2035 सालमा स्थापना भएको परियोजनाको वन महोत्तरी, सर्लाही र रौतहट गरी 13,500 हेक्टर क्षेत्रफलमा फैलिएको छ। संघीय सरकारले गत जेठमा सागरनाथ वन विकास परियोजनालाई दि टिम्बर कर्पोरेसन अफ नेपालमा विलय गरेर छुट्टै वन नियम कम्पनी दर्ता गर्ने निर्णय गरेको थियो। संघीय सरकारको निर्णय संविधान विपरीत भएको दावी गर्दै प्रदेश 2 को उद्योग पर्यटन तथा वातावरण मन्त्रालयको तर्फबाट बेचन कुमार महतोले साउन 23 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्त र आयुक्तको सिफारिस विरुद्ध परेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। कानून व्यवसायी विष्णु लुइटेलले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले उपसभामुखले सभामुखको अधिकार प्रयोग गर्नुको लिखित कारण माग गर्दै आगामी आइतबार छलफलका लागि बोलाएको हो। प्रमुख आयुक्त र आयुक्तको सिफारिस प्रक्रिया नै असंवैधानिक भएको दाबीसहित कानून व्यवसायी लुइटेलले हिजो सर्वोच्चमा रिट निवेदन दर्ता गर्नुभएको थियो। सभामुखको अधिकार प्रयोग गरी उपसभामुखको अध्यक्षतामा बैठक बस्नु गैर कानूनी हुने जिकिर रिट निवेदकको छ। कृष्ण बहादुर महरा जबरजस्ती करणी मुद्दामा पूर्वपक्षका लागि थुनामा गएपछि सभामुख पद रिक्त छ। उपसभामुख शिवमाया तुम्बा आम्पे, सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा र नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यको समितिले गत आइतबार प्रमुख आयुक्तमा महेन्द्रमान गुरुङ तथा आयुक्तमा दीपक मैनाली र कमला ओली थापालाई नियुक्त गर्न सिफारिस गरेको थियो। धानखेत मासेर अलैँची खेती गरेका ओखलढुङ्गाका उत्तर पश्चिमी क्षेत्रका किसानहरू निराश भएका छन्। अलैँचीको भाउ घट्नु र रोगका कारण बोट मर्न थालेपछि किसानहरू निराश बन्न थालेका हुन्। उत्पादित अलैँचीले बजार समेत नपाउँदा जिल्लाका किसान थप समस्यामा परेका छन्। थप विवरणसहित ओखलढुङ्गाबाट सहकर्मी कुम्भराज राई। खिजीदिम्बा गाउँपालिका 7 रावदुलुका डम्बर बहादुर बस्नेतले झण्डै 10 मुरी धान फल्ने खेत मासेर अलैँची लगाउनुभयो। सुरुका दिनमा अलैँचीबाट राम्रै आमदानी पनि भयो, तर अहिले मूल्य घट्नुको साथै रोग देखिन थालेपछि फेरि अलैँची मासेर धान रोप्ने योजनामा हुनुहुन्छ। हामीले पहिले 2500 बेच्यो, अहिले 500 रुपियाँ। धानै भएको राम्रो छ। रोग नलाग्दिएको भए ठिकै थियो, रोग लागेपछि चाहिँ धानै भइदियो जस्तो अलैँचीमा त्यति फाइदा आएन। रोग लाग्यो, भाउ आएन, दबाई पाइएन। अब कहीँबाट रोकथामको बिमार जस्तो गर्न सकिएन भने अब
अब मासेपछि धान रोप्नुपर्छ होला। रावदोलुकै धनबहादुर बस्नेतले पनि सबैले अलैँची लगाएको देखेपछि 3 पाथी धानको बिउ जाने खेतमा अलैँची लगाउनु भयो। तर अलैँची उत्पादन हुने बेलामै 3-4 गुणाले अलैँचीको मूल्य घट्यो। लगानी र कामदारलाई दिने ज्याला समेत उठेन। स्थानीय धनबहादुर बस्नेत 12-15 जना लाग्यो टिप्न, त्यो गर्न छुट्टै कुरो र अनि दिनको 1000 रुपैयाँ दिएर चाहिँ टिपाएँ। अनि पछि अलैँचीको भाउ घटेर सट्टा चाहिँ पहिला अलैँची 22-23 किलो भयो होइन। अरूले लगाएको देखेर मैले पनि लगाएँ, मेरो फल्ने बेलामा भाउ पनि गइगयो। टिपेको 1000 रुपैयाँ दिएँ, पछि अलैँची बेचेँ 550। अब त्यो खेतलाई फेरि चाहिँ अब उत्तिस ढालेर चाहिँ फेरि जोत्ने अवस्था आएको छ। अलैँचीबाट आमदानी हुन छोडेपछि यस भेगका डम्बरबहादुर र धनबहादुर जस्तै करिब 500 भन्दा बढी किसान मारमा परेका छन्। जिल्लाकै दुर्गम भेग भएकोले कृषि प्राविधिकहरू समेत यस भेगमा पुग्दैनन्। सम्बन्धित सरकारी निकायले कृषकको समस्यालाई ध्यान नदिएको स्थानीयको गुनासो छ। स्थानीय तिलक गुरुङ सबैको पाखाबारीहरूदेखि लिएर सबैले घरबारी खेत समेत मासेर चाहिँ अलैँची लगाउने गरियो। सबैभन्दा मुख्य कुरो चाहिँ अब बजार भाउ, अलैँचीको बजार नभएर किसानहरू मारमा पर्यो भने अर्कोतिर चाहिँ अब अलैँचीलाई रोग लाग्यो र यसमा कुनै पनि सरकारी निकायहरूको चाहिँ ध्यान नपुगेको जस्तो हामीले लागेको छ। कृषि ज्ञान केन्द्र ओखलढुङ्गाका प्राविधिकहरू जिल्लाभरि नै अलैँचीको गानो मर्ने समस्या देखिएको बताउँछन्। अलैँचीमा देखिने रोगको समाधान भए पनि केन्द्रले आवश्यक काम गरेको देखिएको छैन। यसले किसानहरू थप निरुत्साहित भएका छन्। रेडियो कान्तिपुरका लागि कुम्भराज राई, ओखलढुङ्गा। अब केही समाचार संक्षेपमा। कञ्चनपुरको महाकाली नगरपालिका 2 चाँदनीमा हात्तीको आक्रमणबाट मायापुरी मध्यवर्ती सामुदायिक वन क्षेत्रमा घाँसदाउरा संकलनका लागि गएका महाकाली नगरपालिका 2 चाँदनीकी 38 वर्षीय बसन्ती भट्ट र 50 वर्षीय बुरी बोहराको मृत्यु भएको छ। हात्तीको आक्रमणबाट अन्य 4 जना घाइते भएका छन्। सरकारले शिक्षक दरबन्दी मिलान कार्यान्वयनको तयारी गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले विद्यार्थी संख्याको अनुपातमा शिक्षक दरबन्दी पुनः वितरण गरिने बताउनुभयो। पालिकाले भने आवश्यकता अनुसार शिक्षक दरबन्दी मिलान गर्न सक्ने उहाँको भनाइ छ। नेपालका पूर्वी जिल्लामा बसोबास गर्ने लिम्बू याक्थुङ समुदायको परम्परागत मौलिक सांस्कृतिक चाड चासोक तमनाम अर्थात् न्वागी उत्सव सुरु भएको छ। चासोक तमनामको अवसरमा याक्थुङ चुम्लुङले सरकारले घोषणा गरेको सन् 2020 पर्यटन वर्षलाई मद्दत पुग्ने गरी धरान 15 बाबुगरा स्थित चुम्लुङ हिम परिसरमा 4 दिने चासोक तमनाम सांस्कृतिक पर्यटन महोत्सव आयोजना गरेको संयोजक मोहन उक्पा चोङबाङले बताउनुभयो। बस्तीमाथि खाली गण्डकी करिडोर 220 kVA प्रसारण लाइन राख्न लागि भन्दै विरोधमा उत्रिएका म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 धिरच्याङ रातोपानी र पोखरेका बासिन्दामाथि स्थानीय प्रशासनले बल प्रयोग गरेको छ। चिसो बढ्न थालेपछि हिमाली जिल्ला मनाङका विद्यालय बन्द हुन थालेका छन्। मनाङ ङेस्याङ गाउँपालिका र नार्पाभूमि गाउँपालिकाका सबै विद्यालय बन्द भएका हुन्। कान्तिपुर डायरीमा अब सङ्खुवा सभा डायरीको पालो। सङ्खुवा सभा डायरीमा दिपेन्द्र साकेको नमस्कार। सङ्खुवा सभाको खाँदबारी नगरपालिकाले कृषि तथा पशु मेला प्रदर्शनीको आयोजना गरेको छ। मंगलबार आयोजित मेलामा कृषि बाली समूह र पशु समूहमा वर्गीकरण गरी प्रदर्शनी गरिएको थियो। कृषितर्फ 10 वटा समूह राखिएको थियो। नगरपालिका भित्रका कृषकहरूलाई उत्पादनमा प्रोत्साहन गर्ने उद्देश्यले कृषि मेलाको आयोजना गरिएको खाँदबारी नगरपालिकाका प्रशासकीय अधिकृत दिनेश कटेलले जानकारी दिनुभयो। सङ्खुवा सभाको खाँदबारीमा लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको अवसरमा विद्यार्थी र प्रहरीले सडक नाटक प्रस्तुत गरेका छन्। बरुण बहुमुखी क्याम्पस, जिल्ला प्रहरी कार्यालय साथै मकालु नाट्य समाजले नाटक प्रस्तुत गरेका छन्। बरुण क्याम्पसमा अध्ययनरत पेमा शेर्पाद्वारा लिखित एवं निर्देशित नाटकमा विद्यार्थीहरूले सामाजिक अभियन्तादेखि प्रहरीसम्मको भूमिका समेटेका थिए। नाटकमा लैङ्गिक हिंसाको उत्पत्ति र समाधानका उपायसम्मको कुरा समेटिएको थियो। खाँदबारी नगरपालिकाले नगरपालिकाभित्र बाँदर नियन्त्रण गर्न 2 लाख बजेट विनियोजन गरेको छ। नगरपालिकाका सबैजसो वडामा बाँदरको बिगबिगी बढेपछि त्यसलाई नियन्त्रण गर्न नगरसभा मार्फत बजेट विनियोजन गरिएको हो। नगरपालिकाको नगरसभाले बाँदर नियन्त्रण कार्यको अध्ययन शीर्षकमा 2 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। बाँदरले आतंक नै मचाएपछि बजेट नै छुट्याएर नियन्त्रणका लागि अध्ययन गरिने नगरपालिकाले जनाएको छ।
सङ्खुवासभाको 5 खपन नगरपालिकाका 2वटा वडामा विद्युत विस्तार गरिएको छ। 5 खपनको वडा नम्बर 1 र 2 मा विद्युत विस्तारको काम सम्पन्न भएको हो। साबिक स्याबुन गाविस वडा नम्बर 6 का 75 घरधुरीमा विद्युत विस्तार गर्ने काम सम्पन्न भएको वडाध्यक्ष टेक बहादुर बुढाथोकीले बताउनुभयो। नागेश्वरी बहुउद्देश्यीय सहकारी संस्था मार्फत सञ्चालित सामुदायिक ग्रामीण विद्युतीकरण कार्यक्रम अन्तर्गत विद्युत विस्तार गरिएको हो। हवस् त सङ्खुवासभा डायरी आजलाई यति नै। दिपेन्द्र साके बिदा माग्छु। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग पछिल्लो केही दिनदेखि निरन्तर सुधार देखिएको द्वितपत्र बजारमा आज 55 करोड 13 लाख रुपियाँ बराबरको कारोबार भएको छ। बजार परिसूचक नेप्सी आज 10.11 अङ्कले बढेर 1161.47 बिन्दुमा पुगेको छ। नेप्सी उकालो लागेसँगै कारोबार रकममा पनि उल्लेख्य सुधार देखिएको हो। नेप्सीमा अघिल्लो दिनको तुलनामा कारोबार रकम 6 करोड रुपियाँले वृद्धि भएको छ। सामान्य अङ्कले उकालो लागेको नेप्सीमा हिजो 49 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबार भएका उत्पादनमूलक बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लाग्दा नेप्सीमा सुधार देखिएको हो। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 113.13 अङ्कले उकालो लागेको छ। यस्तै जीवन बीमा कम्पनी समूहको उपसूचक 79.28, लघु वित्त समूहको 57.8 र व्यापार कम्पनी समूहको उपसूचक 29.5 अङ्कले बढेको छ। नेप्सीमा आज कुल 173 कम्पनीका 7172 कारोबारबाट 20,43,605 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा सन् 2002 मा भएको गुजरात दंगाको छानबिनका लागि गठित नानावटी आयोगले प्रधानमन्त्री नरेन्द्र मोदीलाई सफाई दिएको छ। दंगाको समय मोदी गुजरातका मुख्यमन्त्री हुनुहुन्थ्यो। सो समय गुजरातको सरकारमा रहेका मन्त्रीहरूले समेत सफाई पाएका छन्। गुजरातको विधानसभामा आज नानावटी आयोगको प्रतिवेदन पेश गरिएको छ। यो प्रतिवेदन 5 वर्ष अघि नै राज्य सरकार समक्ष पेश गरिए पनि विधानसभामा भने पहिलो पटक आज प्रस्तुत भएको हो। प्रतिवेदनमा सो दंगा पूर्व नियोजित नरहेको दावी गरिएको छ। करिब 3000 पृष्ठको प्रतिवेदनमा 3 प्रहरी अधिकारीको भूमिकामाथि भने प्रश्न उठाउँदै छानबिनका लागि सिफारिस गरिएको छ। गुजरातमा सन् 2002 मा भड्किएको साम्प्रदायिक हिंसामा 1044 जनाको मृत्यु भएको थियो, जसमध्ये 790 जना मुस्लिम र 254 जना हिन्दू थिए। घटना लगत्तै छानबिनका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश जीटी नानावटी र गुजरात उच्च अदालतका पूर्व न्यायाधीश अक्षय मेहता सम्बन्धित समिति गठन गरिएको थियो। सो दंगा मामिलामा अदालतले 450 बढीलाई दोषी ठहर गरेको थियो। अल्पसंख्यक रोहिङ्ग्या मुस्लिममाथि नरसंहारको आरोपको म्यानमारकी नेत्री आङ सान सुचीले खण्डन गर्नुभएको छ। नेदरल्यान्ड्सको हेग स्थित संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय अपराध अदालतमा नरसंहार सम्बन्धी मुद्दाको सुनवाईका लागि उपस्थित सुचीले सबै आरोप निराधार रहेको दावी गर्नुभएको हो। नोबेल शान्ति पुरस्कार विजेता समेत रहेकी सूचीले म्यानमार विरुद्धको मुद्दा अपूर्ण र गलत भएको बताउनुभयो। रखाइन राज्यमा देखा परेको समस्या सदियौं देखिएको भएको उहाँको दावी थियो। सन् 2017 मा रखाइन राज्यमा सरकारी सेनाले गरेको कारबाहीमा 7000 जनाको मृत्यु भएको थियो भने 7 लाख बढी विस्थापित भएका थिए। म्यानमार सरकारको सो कदम विरुद्ध अफ्रिकी मुलुक गाम्बियाले मुद्दा दायर गरेको हो। म्यानमारले भने रखाइन राज्यमा रहेका अतिवादी विरुद्ध मात्र कारबाही गरेको र रोहिङ्ग्या लडाकुले सरकारी सुरक्षा चौकीमा आक्रमण गरेपछि मात्रै आन्तरिक द्वन्द्व सुरु भएको दावी गर्दै आएको छ। सूची पनि सोही अडानमा कायम रहेको बीबीसीले उल्लेख गरेको छ। छिटपुट घटनामा कुनै सैनिकले जबरजस्ती बल प्रयोग गरेको हुन सक्ने भन्दै सूचीले युद्ध अपराधमा संलग्नमाथि कानुनी कारबाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। द्वन्द्वका कारण विस्थापित भएकालाई पुनर्स्थापित गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै सूचीले द्वन्द्व बढाउने गरी कुनै कदम नचाल्न अदालत समक्ष आग्रह गर्नुभएको छ। अब खेल प्रसङ्ग। वेस्ट इन्डिज विरुद्धको तेस्रो तथा निर्णायक 2020 क्रिकेटमा इन्डियाले 241 रनको उच्च लक्ष्य प्रस्तुत गरेको छ। मुम्बईमा वेस्ट इन्डिजले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको इन्डियाले निर्धारित ओभरमा 3 विकेट गुमाएर 240 रनको उच्च एकफल तयार पारेको थियो। रोहित शर्मा र लोकेश राहुलले पहिलो विकेटका लागि 135 रनको साझेदारी गर्दै उत्कृष्ट सुरुवात भारतलाई दिलाएका थिए। शर्मा 71 र राहुल 91 रनमा आउट भए। ऋषभ पन्तले खातै खोल्न पाएनन्। क्याप्टेन विराट कोहली र राहुलले तेस्रो विकेटका लागि 95 रनको साझेदारी गरे। कोहली 70 रनमा नट आउट रहे। क्यारिबियन टोलीले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। यो खबर तयार पार्दासम्म उसले 2.4 ओभरमा 1 विकेट गुमाएर 17 रन बनाएको छ। भुवनेश्वर कुमारको बलमा क्याच आउट हुनु पूर्व ब्रेन्डन किङले मात्र 5 रन बनाउन सकेका छन्।
3 म्याचको सिरिज 1-1 बराबरीमा छ। पहिलो खेलमा 6 विकेटले विजयी भएको इन्डियाले दोस्रो खेल भने 8 विकेटले पाउन टोलीलाई सुम्पिएको थियो। यता पाकिस्तान विरुद्धको पहिलो टेस्टमा श्रीलङ्काले सामान्य सुरुवात गरेको छ। खराब प्रकाशका कारण 68.1 ओभरको खेल मात्र सम्भव भएको पहिलो दिन आज श्रीलङ्काले 5 विकेटको क्षतिमा 202 रन मात्र बनाएको छ। क्याप्टेन दिमुथ करुणारत्ने 59 र ओसादा फर्नान्डो 40 रनमा आउट भए। नसिद शाहले 2 विकेट लिएका छन्। पाकिस्तान भ्रमणमा रहेको श्रीलङ्काले 2 वटा टेस्ट म्याच खेल्नेछ। दोस्रो संस्करणको पोखरा प्रिमियर लिग क्रिकेट पीपीएलको उद्घाटन खेलमा पोखरा पल्टन र काठमाडौँ गोल्डेन्स भिड्ने भएका छन्। शनिबार सुरु हुने प्रतियोगिताको आयोजकले मङ्सिर 28 देखि पुस 12 गतेसम्म चल्ने प्रतियोगिताको खेल तालिका आज सार्वजनिक गरेको हो। फ्रेन्चाइज 6 टोलीले प्रतिस्पर्धा गर्ने प्रतियोगितामा यी दुई सँगै बुटोल ब्लास्टर्स, चेतन राइनोज, विराटनगर्स टाइटन्स र एक्सपर्ट धनगढी ब्लुजले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताका सबै खेलहरू पोखरा स्थित पोखरा रङ्गशालाको क्रिकेट मैदानमा हुनेछ। राउन्ड रोबिन लिगका आधारमा चल्ने प्रतियोगितामा एकले अर्का टोलीसँग प्रतिस्पर्धा गरेपछि शीर्ष स्थानमा रहने टोलीले फाइनलमा स्थान बनाउनेछ। दोस्रो र तेस्रो स्थानमा रहने टोलीले प्लेअफ खेल्नेछ। जाँदा जाँदै आजका प्रमुख प्रसङ्गहरू फेरि एकपटक। सरकारद्वारा 13औं सागका पदक विजेता खेलाडीलाई पुरस्कार रकम घोषणा। स्वर्ण विजेतालाई जनै 9 र रजत विजेतालाई 6 लाख दिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाउने उद्देश्यसहित सरकारद्वारा औपचारिक रूपमा राष्ट्रिय शिक्षा नीति सार्वजनिक। आधारभूत शिक्षामा सबैको सहज एवं समतामूलक पहुँच र निरन्तरता सुनिश्चित गर्ने सरकारको लक्ष्य। स्तरोन्नतिको क्रममा रहेको नारायणगढ मुगलिन सडक खण्ड पर्सिबाट फेरि आंशिक रूपमा बन्द हुने। विभिन्न 8 ठाउँमा पहिरो नियन्त्रणको काम गर्न बाँकी रहेको सडक आयोजनाको भनाई। नेपालका बैंक तथा वित्तीय संस्थाको सिस्टम ह्याक गर्ने अन्तर्राष्ट्रिय गिरोह अनि सामाजिक सञ्जाल मार्फत नेपालीलाई ठगी गर्न सक्रिय सहयोगी 3 नेपाली पक्राउ। र सन् 2002 मा भारतको गुजरातमा भएको दंगा छानबिनका लागि गठित नानावटी आयोगद्वारा प्रधानमन्त्री मोदीलाई सफाई, दंगा नियोजित नरहेको आयोगको दावी। हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यही सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई बासु र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।